आज गफ कहाँबाट सुरु गर्ने के बुढी हाम्रा गफ मन पर्ने मान्छे धेरै छन् बुढी म त फेरि गफ नगरी मजा पनि मान्दैन कि बुढी खानामा भन्नु खानपिन भयो होला अनि त्यो भएर भयो कोहीले के खायो खाने खाएर के खानु हुने खाना खानु भएन तपाईँले यहाँ खायो त्यो मुखति खाइ नभनिकन त्यो खुब सर्जन बन्ने होइन तपाईँको पछाडि हेर्न जानु को आउनु थाहा भ्युजर आउनु थाहा खायो भने मुख थाहा भएर चाहिँ कस्तो छ आँखा कस्तो आउँछ थाहा हुन्न खै सुँगो सुँगो खाने हाम्रो माया प्रेम कस्तो हो कि लाइफमा तपाईँका जब माया प्रेम त यो दुनियाँमा कसैको नभयो कसैको भएन कि माया लाग्नु बुढा चल्के यार उल्टी आउँदा मलाई त्यस्तो आउँदैन यार अहिले दार खायो भने जे भने भयो माया त माया हो नि जस्तो चाहिँ हो नि यार तर माया त माया भन्दा होइन माया पनि कम हुने छ नि बुढी हुन त अब सबैको आफ्नो आफ्नो लभ स्टोरी सबैले थाहा होला आज होइन अरूको लभ स्टोरी सुन्न मजा आउँछ कि हो क्या बुढी सबलाई आफ्नो लभ स्टोरी कस्तो थाहा हुन्छ हजुर होइन हाम्रो लभ स्टोरी त हजुर पहिला पहिला आज जोडेले खाएर आउनु भएको छ यसै गफ गर्नुहुन्छ म यही खाँदै राख्छु पहिला पहिला त हजुर आँखा आडी घुम्ने भन कहाँ छन् ओइ जाने मन लाग्ने होइन तर हजुरलाई माया लाग्छ नि भनेर के अब माया लागि पनि नलागे पनि क्या जिन्दगी काट्ने पनि तपाईँले पनि के घर राख्नुभयो के गाडी बङ्गला राखेको क्या भएको छ कुनै दिन हाम्रो सबै कहानी भनौँला हजुर अब अहिले चाहिँ खानु पऱ्यो भने पनि हुन त मनभित्रका कुरा को देख्ने होइन बाहिर देखावटीमा मिठो मिठो खाएका छन् हाँसेका छन् बसेका छन् रमाइलो गरेका छन् भन्ने मान्छे धेरै हुन् होइन भित्रको पीडा त कस्तो छ हामीले मात्र थाहा छ हजुर होइन हजुरको पनि हजुरले थाहा होला कि भित्री पीडा के होइन बुढी हेलो नमस्ते आज पनि तपाईँहरूको माझ फेरेरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हामी बुढाबुढी हजुर है आज पनि खानेकुरा धेरै टन्नै लिएर आएका छौँ हजुर आजको भिडियो रहेको छ यो चाहिँ च्वाचेको मासु है ठुल्ठुलो पिस के च्वाचे 2 दिनको 2 दिन नखाए त हजुर मजा हुन कि बुढी खाँदैन हुन कि यो च्वाचेको मासु भइहाल्यो यो चाहिँ भइहाल्यो मसरुम मोमो के च्याउको मोमो के यो चाहिँ मसरुम मोमो भइहाल्यो अनि यो ग्रेभी यो चाहिँ रामेन नुडल्स एकदम स्पाइसी पिरो पिरो के रामेन नुडल्स भइहाल्यो अनि साथमा रहेको छ सलाद प्याज टमाटर काँक्रा रहेको छ त्यसपछि रहेको छ हामीसँग एउटा फेन्टा जुस रहेको छ हजुर साथमा रहेको छ राइस भात के अनि यो चाहिँ मोमोको चटनी है उयो पोखिल चटनी भइहाल्यो हजुर फेरि गिलासमा चिसो चिसो पानी के आहा गर्मी सिजनमा अहिले चिसो पानी पिउन मजा आउँछ क्या अनि साथमा रहेको छ निम्बु भिडियोमा एकदम मजा आउँछ हजुर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक सेयर पनि गर्नुहोला हजुर है मन पर्यो भने अर्को साथीले पनि पठाइदिनु होला अब यति भन्दै ल अब ढिलो नगरी अब खाना सुरु हुन्छ आज पनि यो सबै खाना सक्नुपर्छ बुढी है ल मजाले मिठा मिठा गफ गर्दै आज गफ कहाँबाट सुरु गर्ने के बुढी ल सुरु भयो होइन चम्ची आफ्नो चम्ची हेर वाउ आमा त पुरा जमिसक्यो त जामी हल्का यस्तो गराइदिनु न वाउ ल सुरु गरौँ बुढी मिठा मिठा गफको साथमा मिठो मिठो खाना होइन खायो बस्यो मोज मस्ती गरेर बुढी होइन ल खाउँ त तर यो चम्ची भयो यो काठको चम्ची भन्दा अर्को त मिलेर राम्रो कि होइन पहिले खाउँ त ल फर्स्ट बाइट खायो हजुर है चल्दा सबलाई हाम्रा गफ मन पर्ने मान्छे धेरै छन् बुढी अब खानेलाई गफ गर्नु खानु होइन भोक लागेको टाइममा यो के आफू त छ है लगाइराख्छु वाउ पिरो त धेरै हुने रहेछ है यो चाहिँ तपाईँ त्यहाँ निचेदै राख्नु म खाँदै राख्छु है ल म त फेरि गफ नगरी मजा पनि मान्दैन कि बुढी खानामा भन्नु आज खानपिन भयो होला अनि त्यो भएर भयो कोहीले के खायो खाने खाएर के खानु हुने खाना खानु भएन बिहानै टुच्चातिर आइजानु भएको मैले देखेँ गएन ए खायो भने त अब भिजुरले फेरि गाली गरिहाल्नु हुन्छ खाएन कस्तो भोक लाग्यो यार कहाँ बिहान दारू खान जानु यार तपाईँले यहाँ खायो त्यो मुखति खाइ नभनिकन त्यो खुब सर्जन बन्ने होइन तपाईँको पछाडि हेर्न जानु को आउनु थाहा भ्युजर आउनु थाहा यति देखाइ खाए पो यसले खायो भन्ने भयो खायो भने मुख थाहा भएर चाहिँ कस्तो छ आँखा कस्तो आउँछ थाहा हुन्न आँखा मुख सब थाहा पायो हामीले खै सुँगो सुँगो खाने छैन हुनुहुन्छ है छैन कि म दारू खानु कि दारू खानु छोडिया कहिले बरु दारू सारू भन्दा बुढी हो नि हाम्रो माया प्रेम कस्तो हो कि लाइफमा तपाईँका जब माया प्रेम त यो दुनियाँमा कसैको नभयो कसैको भएन
त्यो के भन्छ नि यो असार साउन भदौको भागो हुन्छ नि भागो के त्यो भल भन्नु न भल र भागो जस्तै हाम्रो माया प्रेम त्यस्तै भयो के त्यो माया लाग्नु बिहा चल के यार उल्टी आउँदा अहिले माया भन्दैन मलाई त्यस्तो आउँदैन यार अहिले दार खायो बेला जे भने भयो खाएर भन्दैछु त खाएर त्यो मुखबाट क्याको गन्ध आयो माया त माया हो नि जस्तो चाहिँ भयो नि यार तर माया त माया भन्दा होइन माया पनि कम हुने रहेछ नि बुढी सधैँभरि माया उस्तै नरहने रहेछ क्या पहिला जस्तो हुँदैन नि के हुँदैछ हुन त अब सबैको आफ्नो आफ्नो लभ स्टोरी सबैले थाहा होला आज होइन अरूको लभ स्टोरी सुन्न मजा आउँछ क्या हो क्या बुढी अब हाम्रो लभ स्टोरी हामीलाई थाहा अरूको अरूलाई थाहा सबलाई आफ्नो लभ स्टोरी कस्तो थाहा हुन्छ हजुर होइन हाम्रो लभ स्टोरी त हजुर पहिला पहिला आज जोडेले खाएर आउनु भएको छ यसै गफ गर्नुहुन्छ म यही खाँदै राख्छु पहिला पहिला त हजुर आँखा हारी घुम्ने भन भने कहाँ छन् ओइ जाने मन लाग्ने होइन बाटो हेर्ने मन लाग्ने आजकल त देख्यो भने होइन पक्कै त्यस्तो हुन्छ मलाई त हुँदैन है फेरि तर हजुरलाई माया लाग्छ नै भनेर के अब माया लागि पनि नलागे पनि क्यान्नु मलाई जिन्दगी काट्ने पनि आज धुमधडा कहीँ नाचेको आज सिली पानीले क्याद्दो हेर दारूका पानीले न घर रह्यो न घरबारी रह्यो दारूका पानीले भनेको छ हो त्यो थाहा पाउँदै किन खानुपर्छ र म खानु त ओ तपाईँ खानु हुँदैन मेरो फेरि खाएको छ तपाईँले पनि के घर राख्नुभयो के गाडी बङ्गला राखेको क्यान्नु भएको छ तर केही रहेन मेरो पनि तर यो चम्ची भएर के हेर न अब कुनै दिन हाम्रो सबै कहानी भनौँला हजुर अब अहिले चाहिँ खानु पऱ्यो भने हुन त मनभित्रका कुरा को देख्ने होइन बाहिर देखावटीमा मिठो मिठो खाएका छन् हाँसेका छन् बसेका छन् रमाइलो गरेका छन् भन्ने मान्छे धेरै हुन् होइन भित्रको पीडा त कस्तो छ हामीले मात्र थाहा छ हजुर होइन हजुरको पनि हजुरले थाहा होला कि भित्री पीडा के होइन बुढी मोमो खाउँ के वाउ खानु पर्छ ल बुढी गफको साथमा स्पाइसी लास्ट भएको छ है तर हाम्रो जस्तो जिन्दगी त कसैको रहन्छ बुढी होइन न घर छ न बार छ भने है खाने पनि टाइममा भिडियो भाइरल गर्नको लागि यस्तो बोल्यो भन्नु होला भने हाम्रो सत्य कुरा भनेको न घर छ न जिमी जग्गा छ न आमा बुवा छन् न दाइ भाइ छन् तर सबै छन् है हामीले सपोर्ट गर्ने र साथ दिने मान्छे कोही छैन हजुर यो कुरा दुःख भोगेको मान्छेले थाहा हुन्छ सबैलाई थाहा हुन्छ हो कि बुढी सबैलाई थाहा हुन्छ के छन सबै छन् घरबार पनि छ तर हामी छैन अहिले हामी रोडमा छौँ अहिले रोडपति हो कि न बुढी पहिला करोडपति के करोडपति होइन त्यत्रो सम्पत्ति कहाँ गयो खाइसक्यो सम्पत्ति त बुढी ए मिटर ब्याजको चक्करमा लागेर हजुर लाइफ ड्यामेज हुन्छ त के बाबाले होइन लाइफ ड्यामेज भयो हजुर जिन्दगी सकियो अब के गर्न सकिने छैन बुढी खायो के बस्यो मिटर ब्याजको पछि भन्नुहुन्छ अहिले नेपालमा मिटर ब्याज त डुबाएर खाएको सबलाई यार समूहले भन्नु न सस्ता समयको कुरा त हो नि समूहले एकदम मस्तैमा सहयोग गर्छ चाहिँ हो आफ्नो टाइममा किस्त लिइहाल्छ अरूलाई बिमा गर के गर भन्छ दुनियाँ कति जम्मा गरेको पैसाको त्यो ब्याज सामा बाल छैन होइन ओहो ल भत्काइदिउँ तर यो खतरा पिरो होइन बुढी सक्यो हजुर है हाम्रो गफ सुन्न हजुरहरूले एकदम मन पराउनुहुन्छ हजुर होइन हामी त्यही भएर गफ गर्ने कोसिस गर्छौँ अब के कस्तो लाग्छ भने बुढी अब जस्तो आयो त्यस्तै गर्ने हो अब बुढीले खाएर म पनि खाइदिन्छ बुढी है यो चाहिँ पोर्क बेली वाउ
गफ न मलाई बुढी त्यो अहिले खाना मजा आयो र खाना मजा आइरहेको होला होइन वाह बोसो त खाइसकेला जस्तो छैन हुन्छ खाएरै मर्नु छ मर्नु त बुढी अलिअलि भात पनि खाउँ तर बुढी होइन मान्छेले यो माया प्रेम भन्छ नि म त बिना बाँधेर छैन त बिना मरिहाल्छु भन्छ नि त्यो गलतै हो कि नै किन गलत बच्चा बच्ची छोराछोरी भइसकेपछि के माया प्रेमको केही थाहा छ हामी अहिले सँगै बसिया बाबुरो पो थोकै टाढा भए कति माया लाग्छ हुन त जति टाढा त्यति गाडा होइन बुढी जान्ने मस्त जान्ने के टाढा भए गाडा हुन्छ कि नै नजिक भए घिना हुँदो रहेछ के हामीले अब टाढा हौँ कि बुढी अब भात पनि खायो भने वाह भात ग्रेभी मिठो मिठो खाना टाढा हुँदा तपाईँ के कमाइकन क्यार्नुहुन्छ घर बनाउनु भए भए बुढी तपाईँ घरै बस्नु म कमाउनु जाँदा कमाउने बुढोले होइन बुढीले कमाउनु जान्थे बुढो आए बुढीले कमायो खायो फेरि बुढीले मात्रै कमाउँछ भन्नु हामी सबैजना काम गर्छौँ नि रह्यो फेरि त्यस्तो कमेन्ट गर्ने होइन नि गलत कमेन्ट केही गर्नु हुँदैन दारू खाने खाने भित्र सुन्ने आज भोक मस्तै लाग्यो न बिहान नास्ता खाएन कि चिसो चिसो पानी क्या मोमो के मोमोको चटनीको साथमा क्वाप्पै डुबाएर ख्वाप्पै खाएर कस्तो मजा आउँछ बुढी कस्तो मजा आउँछ बहिरो मजा आउँछ उस्तै मजा आउँदैन त्यो अगाडिको बङ्गुरको मासु खानु म मात्रै खाने होइन त्यो कसले खाइदिनु जे मिठो भयो त्यही खाने हो यो पनि मिठो छ क्या नै यो खुट्टो त नखाउँदै होइन खुट्टो खुट्टै हुँदो पुछुड पुछुडै हुँदो टाउको टाउकै खाने के हो त यो खाने यो माया बाज कहीं मान्दो मेरी माने कोही नै कोही छ औडी तपाईँ मान्नु पर्यो नि मेरो माया नमाने पनि के गर्ने अब मान्ने बेला मानिहाल्यो अब नमाने पनि छोरी ठुली भइगन् तरुणी भइगन् के चाहिँ अब माया मान्ने बानी हुनु पर्यो होला के त्यस्तो बानी क्या मेरो यार के गरे जस्तो दिनकै दारू खाने न कमाउने न धमाउने दारू भन्ने कुरा त हजुर अलिकति टकिला खानै पर्छ तर आज नै खाएन होइन बुढी ओह आज केही चाख्दै चाखेन दारू भन्ने कुरा मैले खान छोडिसकेँ बुढी कहिलेदेखि अब बुढेसकालको माया बड्ड कि आज एउटै खाउँ के एकै खाउँ सातै न ल
साथैको कसरी हो हेर मुख डुबाएर हान्ने त्यस्तो नहुने पानी खाएर नहान्ने ल मुख डुबाएर खाने है मुख डुबाएर नै अनि त्यो माया त के हो त मुख डुबाएर खाए के माया भयो त तपाईँले अरू खानपिन अरे माया भयो त मुख भित्रको पनि खानु पर्यो के खाने बेला लाग्नु यस्तै जोइ हुनु भन्दा नहुनु पे देखावटीमा मात्रै भएर माया छ भने नाटक गर्ने भित्र त माया केही छैन ल मनमा रेखा पोया उचाटका घरबार मनमा रेखा जोइया पोया मनमा रेखा जोइया आज बिहानै कहाँ खानपिन भयो कि तपाईँको खाएन उडी छैन नखाएर तपाईँ यसरी बोल्दै बोल्नु हुँदैन खाएन है खट बेग्रो थिएन साँच्चै हो बरु हिजो चाहिँ बर्थडेमा खायो कि एकजना साथीको बर्थडेमा हिजोको नसा अहिलेसम्म उत्रिया छैन होला त्यस्तो भयो होला होइन